युद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारले यसपटक तेस्रो स्थापना दिवस देउखुरीमा मनाउने तयारी। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीको अध्यक्षतामा स्थापना दिवस व्यवस्थापन समिति गठन। कपिलवस्तु अस्पतालमा कागजात किर्ते गरी ऐन मिचेर फार्मेसी अधिकृत पदमा कर्मचारी भर्ना गरेको खुलासा। कर्मचारी नियुक्तिमा ऐन मिच्नेहरूलाई कारवाहीको दायरामा ल्याउन माग। र रूपन्देहीको सैनामेनामा रातिमा सुरु हुने 111 भर्छा महोत्सव तथा माघे औँसी मेला आयोजना हुने। एसपी लुब्रिकेंट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल स्पेशियल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल कूलेंट कम एंटीफ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड फुटबॉल 9 कालिका नगर फोन नंबर 071438363 मोबाइल 9851024753 और 9154159764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। विशेषज्ञ द्वारा उपचार गरौ दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली विशेषज्ञ सेवाहरू आर्जोनी तथा ट्रमा सेवा न्यूरो सर्जरी सेवा जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार नाक कान तथा घाँटी रोग सेवा विशेष सेवाहरू मैक्सियो फेसियल सर्जरी सेवा बाल रोग विशेषज्ञ सेवा 24 घंटा इमरजेंसी सेवा आईसीयू सेवा प्रसूति सेवा अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा वेंटिलेटर सेवा यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही फोन नम्बर 071541909 र 541910। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको कोभिडसिल्ड खोपको दोस्रो चरणको अभियान सञ्चालन गरेको छ। पहिलो चरण माघ 24 गते सकिएपछि मन्त्रालयले हिजोदेखि दोस्रो चरण खोप सुरु गरेको हो। दोस्रो चरणको खोप पत्रकार कूटनीतिक नियोगका पदाधिकारी र कर्मचारी तथा अग्रपङ्क्तिमा काम गर्ने सरकारी कर्मचारीलाई प्रदान गर्ने कोभिड-19 खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराजु प्रेतले जानकारी गराउनुभयो। भारत सरकारले अनुदानमा उपलब्ध गराएको उक्त खोप पहिलो चरणमा प्राथमिकतामा परेका व्यक्तिलाई लगाएपछि बचेको खोप नेपाली स्थित कूटनीतिक नियोगका कर्मचारी जिल्ला प्रशासन कार्यालय मालपोत कार्यालय नापी कार्यालय स्थानीय तह बैङ्कका कर्मचारी र पत्रकारलाई प्रदान गर्न थालिएको हो। पहिलो चरणमा 430,000 जनालाई खोप लगाउने भनिए तापनि लक्ष्यभन्दा कमले खोप लगाएका छन्। पहिलो चरणमा खोप 184,857 जनालाई लगाइएको थियो। उहाँका अनुसार पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई हिजोदेखि र अन्यलाई दुई तिन दिनपछि खोप लगाइनेछ। अग्रपङ्क्तिमा काम गर्ने कर्मचारीको विवरण सङ्कलन भइरहेको छ। उहाँका अनुसार यस चरणमा करिब 3,00,000 जनालाई खोप लगाइनेछ। दोस्रो चरणको खोप पनि 10 दिनभित्र सक्ने तयारी राखिएको छ। पत्रकारले खोप लगाउनका लागि आफ्नो परिचय पत्र खुल्ने गरी र सूचना विभागको पत्र लिएर जानुपर्ने रहेको छ।
सोमबार नेपालमा 130 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,333 जनामा गरिएको परीक्षणमा 69 पुरुष र 60 महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। जसमध्ये 45 जना काठमाडौँका, 18 जना कास्कीका, चितवन र ललितपुरका 11 जना र बाँकीमा 12 जना भेटिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 272,055 पुगेको छ। जसमध्ये 268,266 जना संक्रमणमुक्त भएका छन् भने 2,045 जनाको मृत्यु भएको छ। हाल 1,744 आइसोलेसनमा उपचाररत रहेका छन्। काठमाडौँ उपत्यकामा मात्र सक्रिय संक्रमितको संख्या 1,120 रहेको छ। सोमबार संक्रमणमुक्त हुनेको संख्या 194 थियो भने 5 जनाको ज्यान पनि गएको थियो। प्रदेशको कुनै पनि संरचनाहरू नसरे पनि लुम्बिनी प्रदेश सरकारले यसपटक तेस्रो स्थापना दिवस स्थायी राजधानी दाङ देउखुरीमा मनाउने भएको छ। गत सोझ 20 गते प्रदेशको स्थायी राजधानीको टुङ्गो लगाएकै दिन प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले भौतिक पूर्वाधार तयार नहुँदासम्म भुटेलबाटै राजधानीका काम कारवाही गर्ने बताउनु भएको थियो। सभामा यस्तो प्रतिबद्धता व्यक्त गरे पनि राजधानीको टुङ्गो लगे लगत्तै प्रदेशका कतिपय कार्यक्रमहरू देउखुरी केन्द्रित हुन थालेका छन्। आफ्नै प्रतिबद्धता विपरीत मुख्यमन्त्रीले प्रदेशको स्थापना दिवस पनि देउखुरी मनाउन लाग्नु भएको हो। प्रदेश पूर्वाधार विकास प्राधिकरणको कार्यालय स्थापना गरिसकिएको देउखुरीमा मुख्यमन्त्रीकै प्रस्तावमा फागुन 2 गतेदेखि 4 गतेसम्म प्रदेश स्थापना देउखुरीमा मनाउन थालिएको हो। प्रदेश सरकारले स्थापना दिवस मनाउनका लागि प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीको अध्यक्षतामा स्थापना दिवस व्यवस्थापन समिति गठन गरेको छ। मन्त्री केसीको अध्यक्षतामा बसेको बैठकले फागुन 2-3-4 गते देउखुरीमा कार्यक्रम गर्ने निर्णय गरेको हो। बैठकले प्रदेशका 12 जिल्लाको सहभागिता हुने गरी स्थापना दिवसको तयारी गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले जानकारी दिनुभयो। स्थापना दिवस देउखुरीमा गर्ने भए पनि त्यसका सबै तयारी बुटोलबाटै गर्ने भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी गराउनु भयो। प्रदेश प्रमुख धर्मनाथ यादवको प्रमुख आतिथ्यता रहने कार्यक्रममा प्रमुख अतिथि समेत कार्यक्रमकै दिन बुटोलबाट कार्यक्रम स्थल जाने तय भएको मन्त्री चौधरीले बताउनु भएको छ। स्थापना दिवसको अवसर पारेर फागुन 2 गते स्थानीय तहहरूमा सरसफाइ सम्बन्धी कार्यक्रम, 3 गते विश्व समारोहका साथै विभिन्न व्यक्तिहरूलाई पदक प्रदान, 4 गते प्रदेशका विभिन्न स्थानमा वातावरण संरक्षण र मूलक कार्यक्रमको आयोजना सहित दीपावली कार्यक्रम तय गरिएको छ। जनमत पार्टी समरीमाई गाउँपालिका रूपन्देहीको प्रथम अधिवेशन तथा जनसभा सम्पन्न भएको छ। समरीमाई 6 असुरैनामा सम्पन्न कार्यक्रममा बोल्ने पार्टीका नेताहरूले मधेसी जनतालाई हक अधिकार दिलाउने एकमात्र पार्टी जनमत पार्टी रहेको दावी गर्नुभएको थियो। उहाँहरूले मधेस र मधेसी जनताको अधिकार दिलाउनका लागि जनमत पार्टीको विकल्प नरहेको दावी गर्नुभएको थियो। मधेसी जनाधिकारलाई अधिकार मधेसी नागरिकलाई अधिकार दिलाउने आश्वासन दिने पार्टीहरू सत्तामा पुगेपछि मधेसको मुद्दालाई बिर्सेर नागरिकलाई धोका दिएको उहाँहरूको आरोप थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जनमत पार्टीका केन्द्रीय सदस्य भूपेन्द्र प्रसाद यादवले हरेक असम्भवलाई सम्भव बनाउन डाक्टर सीके राउतको जन्म भएको दावी गर्नुभयो। उहाँले जनतालाई अधिकार दिन नचाहने जुनसुकै शक्तिको पतन हुने निश्चित रहेको दावी गर्नुभयो। किसानलाई समयमा मल दिन नसक्ने सरकारले जसोतसो भारतबाट ल्याइएको मल पनि प्रहरीले खोज्ने कार्य ठिक नभएको उहाँको भनाइ थियो। जनताको शासन र स्थापित गर्न अब जनमत पार्टीलाई जिताउन उहाँले आग्रह समेत गर्नुभएको थियो। काम सम्पन्न होगा, आपका सेना पुलिस कर्मचारी स्थापित हो पाएंगे, आपकी छीनी हुई भूमि वापस लौटा ही पाएंगे, दूसरा विकल्प अब नहीं दिख रहा है। आप लोगों ने 70 वर्ष से कांग्रेस को देखा, 200 वर्ष पहले राणा शासन को देखा, राजतंत्र को देखा, मधेश का आंदोलन भी देखा, माओवादी का 17,000 का हत्या हुआ, कत्ले मार रियो ये नस्लवादियों का आंदोलन भी देखा। कार्यक्रममा बोल्दै समरीबाई गाउँपालिका अध्यक्ष तथा पार्टीका मधेस नेतृत्वपुञ्जका केन्द्रीय उपाध्यक्ष जितेन्द्रनाथ शुक्ला बब्लुले नेकपा, काङ्ग्रेस, जसपा लगायतका पार्टीले जनताको पक्षमा काम गर्न नसकेकोले अब जनमत पार्टीको विकल्प नरहेको दावी गर्नुभयो। उहाँले मर्चवार क्षेत्रमा रहेको मालपोत कार्यालयमा कर्मचारीको अभाव रहे पनि कसैले पहल नगरेको उहाँको भनाइ थियो। आप लोग बता भैया यही बचवार में जो मालपोत का समस्या बा, बाकी नहीं बा, और कर्मचारी नहीं बैठा जाते, आज कई साल से कर्मचारी नहीं बैठा जाते, एक भी नेता आज तक ओकरे बारे में सोचल नहीं, ओकर खामियाजा के भोगता, ये जनता हमारा भोगतिया। सारा काम बाबू शुक्ला करे, सांसदों काम बाबू
बनू सुखले यहाँ के मेयर के भी काम बनू सुखला मंचवारी कोटही के मेयर काम भी बनू सुखले करे। त्यसै जनमत पार्टी रूपन्देही संयोजक रामकेश गुप्ताले मधेसी जनतालाई हक अधिकार र युवाहरूलाई रोजगार दिन अब मधेसी जनता एकजुट हुनुपर्ने बताउनु भएको थियो। उहाँले जनमत पार्टी व्यक्ति विशेषको पार्टी नभई जनताको पार्टी भएको उल्लेख गर्नुभयो। जनमत पार्टीका वरिष्ठ नेता आनन्द प्रसाद गुप्ताले मधेसी जनताको अधिकार डाक्टर सिके राउत नेतृत्वको जनमत पार्टीले दिलाउने उहाँको भनाइ थियो। उहाँले मधेसवादी दल बनाउँदा पार्टीहरू काङ्ग्रेस नेकपा जस्तै पार्टी बन्न थालेको आरोप समेत लगाउनु भएको थियो। मर्चुवार लिफ्ट सिँचाइ जल उपभोक्ता संस्था मूल समितिका सचिव तथा जनमत पार्टीका नेता जगन्नाथ कुर्मीले आगामी निर्वाचनमा जनमत पार्टीलाई जिताउन आग्रह गर्नुभएको थियो। जनमत पार्टीका नेत्री पल्लवी शुक्लाले मधेसको अधिकारका लागि जनमत पार्टी लड्दै आएको बताउनुभयो। उहाँले महिलालाई समान अधिकार दिनुपर्ने बताउनु भएको थियो। पार्टीका नेता शहाबुद्दिन देवानले मधेसी जनताले निर्वाचन गरेर पठाएका जनप्रतिनिधिले जनताको भावना बुझ्न नसकेको बताउनु भयो। विद्यार्थी जनमत सङ्घका केन्द्रीय सदस्य विकास प्रसाद लोधको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। यसैबीच पार्टी समरेमाई गाउँपालिकाको प्रथम अधिवेशन काशीराम यादवको अध्यक्षतामा 25 सदस्यीय न्याय कार्य समिति सर्वसम्मत रूपमा चयन गरेको छ, जसको उपाध्यक्षमा दुर्गावती केवर, सचिवमा जसै धवल, कोषाध्यक्षमा कमलावती अरिहन र सचिवमा राजेन्द्र प्रसाद लोध रहनु भएको छ। यसै सदस्यहरूमा कमलेश यादव, आंशिक अली दर्जी, अनिल कुमार गिरी, नागिना कुर्मी, कपिल केवट, रामबहादुर साहानी, अहमदेव हुसेन, सत्यनारायण केवट, अजय दुबे, रामशरण प्रसाद यादव, कमलावती लोध, रिङ्की पासी, मालती बारी, रामफेर पासी, हरि यादव, अहमद अली देवान, राजाराम धोबी, राजेश लोध, बिस्मिलाह र सहित अलि रहनु भएको छ। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अङ्गे मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारले यसपटक तेस्रो स्थापना दिवस स्थायी राजधानी देउखुरीमा मनाउने तयारीमा। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीको अध्यक्षतामा स्थापना दिवस व्यवस्थापन समिति गठन। कपिलवस्तु अस्पतालमा कागजात कृत्य गरी ऐन मिचेर फार्मेसी अधिकृत पदमा कर्मचारी भर्ना गरिएको खुलासा। कर्मचारी नियुक्तिमा ऐन मिच्नेहरूलाई कारवाहीको दायरामा ल्याउन माग।
रुकुमदेईको सैन्य मैनामा रातिमा हुने 111 भर्सा महोत्सव तथा माघे औँसीको तयारी जारी छ। अब बाँकी खबर। कपिलवस्तु अस्पतालमा कागजात किर्ती गरी ऐन मिचेर फार्मेसी अधिकृत पदमा कर्मचारी भर्ना भएको खुलासा भएको छ। नेपाल फार्मेसी परिषद ऐन 2057 को व्यवस्था विपरीत ब्याचलर इन फार्मेसी गरी नेपाल फार्मेसी परिषदबाट आबद्ध नभएका व्यक्ति फार्मेसी अधिकृतको पदमा नियुक्त गरिएको खुलासा भएको हो। फार्मेसी अधिकृत पदमा चयन भएका सुनिल पाठकले माघ 30 गते नेपाल फार्मेसी परिषदमा 16 नाम दर्ता परीक्षामा सहभागी भई ब्याचलर इन फार्मेसीको आबद्धका लागि परीक्षा दिन थालेको परिषदको वेबसाइटमा देखिएको छ। आवेदकलाई परिषदमा आबद्धता प्रमाणपत्र लिएका अन्य आवेदकलाई पाखा लगाउँदै परिषदमा आबद्धता प्रमाणपत्र नै नलिएका व्यक्तिसँग साँठगाँठ गरी कृत्य कागजातका भरमा कर्मचारी नियुक्त गरिएको खुलेको हो। अस्पतालले मङ्सिर 5 गते सूचना जारी गर्दै विभिन्न 14 पदका लागि करारमा कर्मचारी आवश्यकताको सूचना प्रकाशन गरेको थियो। पत्रिकामा प्रकाशित सूचनाका आधारमा एकजना फार्मेसी अधिकृत पद 7 तहका कर्मचारीका लागि फार्मेसी अधिकृत पदमा 8 जनाले दरखास्त दिएका थिए। अस्पतालले दरखास्त दिएकाहरूको 2077 पुष 7 गते परीक्षामा सहभागी भएका फार्मेसी अधिकृत पदका आवेदक मध्ये सुनिल कुमार पाठक छनौटमा परेका थिए भने वीरेन्द्र प्रसाद गुप्ता प्रथम वैकल्पिक र कामेश्वर यादव दोस्रो वैकल्पिकको रूपमा चयन भएका थिए। फार्मेसी अधिकृत पदमा चयन भएका सुनिल पाठक 2077 पुष 16 गतेदेखि कपिलवस्तु अस्पतालमा हाजिर भएको देखिएको छ। आवेदनमा उल्लेख गरिएको योग्यता पूरा भएको मान्यता प्राप्त संस्थाबाट ब्याचलर इन फार्मेसी उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्ने भनी उल्लेख गरिएको नियुक्त पाठक नै नेपाल फार्मेसी परिषदले 2077 माघ 30 गर्न थालेको 16 नाम दर्ता परीक्षामा सहभागी हुनुले ती मापदण्ड पूरा नगरेको पुष्टि भएको छ। अस्पतालमा नियुक्त भएका उनी अहिले दर्ता परीक्षामा सरिक हुनुले उनी ब्याचलर इन फार्मेसीमा फार्मेसी काउन्सिलमा आबद्ध नभई कृत्य कागजात खडा गरेर अस्पतालमा नियुक्त भएको प्रष्ट देखिएको छ। परिषदले लिने ब्याचलर इन फार्मेसीको नाम दर्ता परीक्षामा उनी G160803 नम्बरका आवेदक हुन्। उनी 16 नम्बरको आवेदकसहित 16 नाम दर्ता परीक्षामा 2077 माघ 30 गते सहभागी हुन थालेको नेपाल फार्मेसी परिषदको वेबसाइटमा देख्न सकिन्छ। कर्मचारी नियुक्ति प्रक्रियामा लुम्बिनी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका कर्मचारी र जिल्लाका कर्मचारी सरिक भएको खुल्न गएको हो। विभिन्न क्षेत्रबाट विषय विज्ञ झिकाइएको बताइए पनि अस्पतालमा फार्मेसी अधिकृत चयन भएका पाठकको ब्याचलर इन फार्मेसी नेपाल फार्मेसी परिषदबाट आबद्धता नै नभएको अन्य आवेदकले आरोप लगाउँदै आएका छन्। कपिलवस्तु अस्पतालमा जुन फार्मेसी अधिकृतको भ्याकेन्सी खुलेको थियो त्यसमा हामी फार्मेसी काउन्सिल इक्जाम भएर म चाहिँ गोल्ड मेडलिस्ट भएर पनि त्यहाँ दरखास्त दिएको थिएँ। तर त्यहाँ अब अर्को मान्छे जो चाहिँ फार्मेसी काउन्सिलको इक्जाम बिना पास गरिकन अहिले त्यसको बल्ल त्यो चाहिँ फर्म भरेको छ इक्जाम दिनको लागि त्यो मान्छे अलरेडी नियुक्त भइसकेको छ। त्यसको लागि हामी चाहिँ कानुनी निकाय र दुरुपयोग अनुसन्धानबाट कानुनी निकायबाट हामी न्याय खोज्न। कपिलवस्तु अस्पतालमा गरिएको कर्मचारी नियुक्तिमा ऐन मिच्नेहरूलाई कारवाहीको दायरामा ल्याउन समेत स्थानीयले माग गरेका छन्। फार्मेसीको लागि 1 सिट थियो त्यसमा चाहिँ 8 जनाले हालेका थिए जसमा मध्ये 1 जनाको नाम निस्कियो। मैले सुने अनुसार उसको चाहिँ लाइसेन्स छैन रे होइन लाइसेन्स छैन भनेदेखि उसको के आधारमा यहाँका सुपरिन्टेन्डेन्ट मेसु साहबले गर्नुभयो त्यसको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले ध्यान आकर्षण गराउनु पर्यो। यो एन मिची जसले मिचेछ त्यसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ हदैसम्म कारवाही गरोस् र यो पैसाको लेनीदेनीले गर्दा भएकै हो यसमा पैसाको ठुलो चलखेल भएकै ले गर्दा चाहिँ बिना लाइसेन्सको चाहिँ मान्छेलाई चाहिँ हाजिरी समेत गराएका प्रुफहरू समेत फेला परेको अवस्था छ।
कपिलवस्तु अस्पतालमा फार्मेसी अधिकृत सातौँ तहमा चयन भएका उम्मेद्वार सुनिल पाठक 2077 पुष 16 गतेदेखि कार्यालयमा हाजिर भएको कपिलवस्तु अस्पतालका सूचना अधिकारी समेत रहनुभएका व्यवस्थापक रत्नाकर शुक्लाले जानकारी गराउनुभयो। त मैले थाहा भएन, मैले चाहिँ तपाईँको होइन उहाँको चाहिँ तपाईँको चाहिँ उहाँको आवेदन प्रक्रिया पुगेको थियो, तपाईँ व्यवस्थापक हुनुहुन्छ जानकारी सुन्नुहोस् न, अब त्यो आवेदनको प्रक्रियाको विषयमा मसँग त्यो थिएन, तपाईँ समितिमा छु त भन्नुभयो नि त। सुन्नुहोस् न, त्यो अब त्यसमा सबैको आआफ्नो काम थियो, त्यो काम मेरो थिएन, त्यो चाहिँ रुजु गर्ने काम चाहिँ हाम्रो योगनाथजीलाई दिएको थियो। अब उहाँसँग उहाँ आएपछि म पनि बुझ्छु, तपाईँहरूले पनि भन्नु होला के छ कसो छ। सायद मलाई लाग्छ प्रक्रिया पुगेकै हुनुपर्छ र उहाँको डकुमेन्ट पनि पुरा भएकै हुनुपर्छ। आवेदकले विज्ञापनमा माग गरी अनुरूपको कागजात पुरा गरी कर्मचारी भर्ना प्रक्रियामा सहभागी भई फार्मेसी अधिकृत पदमा नियुक्त भएको कपिलवस्तु अस्पतालका मेसु डाक्टर किशोर बन्जारेको दावी छ। दरखास्त निवेदन माग गरेँ, निवेदनमा सो सम्बन्धीको डिग्रीहरू पेस गर्नुहोस् भनेर निवेदन लेख्नु, निवेदनमा मैले पेस गर्छु भनेर पेस गर्नुभयो। त्यो आधारमा हेरेर प्रक्रियागत अनुसारले हामीले कागजपत्रको हेरेर अगाडिपट्टि हाम्रो सूचनामा उल्लेख भए अनुसार चाहिँ सम्पूर्ण कागजहरू उहाँहरूले दिनुभएको छ। बन्जारेले आवेदक पाठकको माथि जिम्मेवारी थोपर्ने प्रयास गरे पनि ऐन विपरीतको नियुक्ति प्रक्रियामा मेसुसहितका कर्मचारीको भूमिका पनि शङ्कास्पद देखिएको छ। कपिलवस्तु अस्पतालमा फार्मेसी अधिकृत चयन भएका सुनिल कुमार पाठकको बुद्ध क्लिनिकमा अस्पतालका मेसु डाक्टरले कार्यालय समयमै स्वास्थ्य मन्त्रालयको परिपत्र विपरीत बिरामी जाँच्ने गरेको समाचार बुद्ध सामुदायिक टेलिभिजनले प्रसारण गरिसकेको थियो। नेपाल फार्मेसी परिषद ऐन 2057 परिच्छेद 3 रहेको नाम दर्ता सम्बन्धी व्यवस्थाको दफा 11 नाम दर्ता नगरी फार्मेसी व्यवसाय गर्न नहुने प्रश्न गरेको छ। परिषदमा नाम दर्ता नभएको कुनै पनि व्यक्तिले फार्मेसी व्यवसाय गर्न नहुने सोधभावमा उल्लेख गरिएको छ। त्यसै गरी सोही ऐनको परीक्षेद 7 विविध सम्बन्धी दफा 29 कसुर तथा सजाय सम्बन्धी व्यवस्थामा दफा 11 विपरीत परिषदमा नाम दर्ता नगराई फार्मेसी व्यवसाय गरेमा ऐन बमोजिम कसुर भएको मानी त्यस्ता व्यक्तिलाई 3 कैद र 30,000 जरिवाना हुने व्यवस्था देखिएको छ। दाङको घोराई र तुलसीपुर कारागारमा रहेका कैदीबन्दीलाई प्रविधिको युगमा लैजानका लागि कारागारलाई कम्प्युटर प्रदान गरिएको छ। विभिन्न कारणले कैद भुक्तान गरिरहेका कैदीहरूका लागि कम्प्युटर सहयोग गरिएको हो। कम्प्युटर सहयोग पाएपछि कैदीहरू पनि खुसी भएका छन्। गत वर्षदेखि कैदीबन्दीहरूलाई शिक्षा दिन ज्ञानज्योति विद्यालय नामाकरण गरी विद्यालय स्थापना गरेर शिक्षा दिन सुरु गरिएको थियो। कारागारभित्र टिनले बारेको सानो कोठाको भित्तामा नेपाली वर्णमाला टाँगिएको थियो। तर यो सजावट नभएर कारागारका कैदीहरूलाई शिक्षा दिनको लागि कक्षा कोठा निर्माण गरिएको थियो। अशिक्षितलाई शिक्षित बनाउने उद्देश्यले अङ्ग्रेजी र नेपाली भाषाको कक्षा सञ्चालन गरिएको थियो। अटाई नअटाई केही पढ्न चाहने युवाहरूले केही लेख्दै थिए भने एकजना शिक्षक युवकले पढाउँदै थिए। यो दृश्य कैद गरी टेलिभिजनले रिपोर्ट प्रसारण गरेपछि रिपोर्टका आधारमा रोटरी क्लब दाङको समन्वयमा विभिन्न समस्याले पढ्न नपाएका र विभिन्न मुद्दामा सजाय काट्न आएका कैदीहरूलाई प्रविधि मार्फत केही ज्ञान सिकाउनका लागि कम्प्युटर सहयोग गरिएको रोटरी क्लब अफ दाङका अध्यक्ष अशोक श्रेष्ठले जानकारी गराउनु भयो। मैले एउटा समाचार हेरेको थिएँ जसमा चाहिँ यहाँको कैदीबन्दीहरूले अलि पढे लेखाका कैदीबन्दीहरूले नपढेका कैदीबन्दीहरूलाई सिकाउँदै गरेका यी समाचार हेरेको थिएँ र यो समाचारले मलाई चाहिँ एकदमै मन छोयो। र यो अहिलेको युग भनेको प्रविधिको युग हो र प्रविधि पनि यहाँका कैदी दाजुभाइहरूलाई त्यो सिकाउनु पायो भने उनीहरूले यहाँबाट आफ्नो कैद भुक्तान गरेर घर फर्किँदाखेरि अलिकति केही चाहिँ कुराहरू लिएर जान सक्थे, एउटा प्रविधिका कुराहरू लिएर जान सक्थे जसबाट ऊ उनीहरू आफू सक्षम हुने र आफ्नो पनि आत्मविश्वास बढ्ने सिकाइ हुनसक्छ भन्ने हिसाबले मैले चाहिँ यो कम्प्युटरको लागि केही प्रयास गरेँ अनि हामीलाई रोटरीको साथीहरूले सहयोग गर्नुभयो। यही हिसाबले हामीले यो कम्प्युटरको लागि केही प्रयास गरेका हुन्थ्यौँ। कारागारलाई सुधार गृहसँगै सिप तथा ज्ञानको सिकाइ केन्द्रको रूपमा विकास गर्ने उद्देश्यले दाङका दुई कारागारलाई 10 कम्प्युटर प्रदान गरिएको थियो। रोटरी क्लब अफ दाङको समन्वयमा विभिन्न रोटरी क्लब र संस्थाहरूको सहकार्यमा घोराई र तुलसीपुर कारागारलाई 10 कम्प्युटर प्रदान गरिएको हो। रोटरी क्लब अफ दाङको समन्वयमा तथा अगुवाईमा गुडविल कम्युनिटी फाउन्डेसन
क्लब, रोटरी क्लब अफ ब्रान्चबुर्ग क्लब, रोटरी क्लब अफ धुलीखेल, सामुदायिक सेवा केन्द्र र आशा प्रोजेक्टको फ्रेन्ड्स अफ नेपालको सहयोगमा कारागारमा कम्प्युटर प्रदान गरिएको हो। कम्प्युटर पाएसँगै कम्प्युटर शिक्षा पाउँदा कैदीबन्दी पनि निकै खुसी भएका छन्। केही समय अगाडि सञ्चालन भएको शिक्षण सिकाइमा सहभागी भएका कैदीहरू अब कम्प्युटरको शिक्षा पनि पाउने पर्नेमा माग गर्दै आएका थिए। सोही माग बमोजिम विभिन्न संस्थाहरूसँगको समन्वय गरी कम्प्युटर उपलब्ध गराइएको घोराई कारागार प्रशासनले बताएको छ। त्यो त एकदम खुसीको अनुभूति मिल्ने हुन्छ सर, किनभने चाहिँ आफू बाहिर हुँदाखेरि जुन अलिकति भए पनि आफूले जानेका होइन आफूले जानेका बुझेका कुराहरूलाई समग्र साथीभाइहरूलाई सेयर गर्न पाउँदाखेरि त्यो एकदम खुसी मिल्छ सर होइन। अब हिजो मात्रै हजुरहरू मार्फत एउटा दस दसवटा कम्प्युटर यहाँ छिरेसँगै हामी एउटा हुन्छ नि एउटा विगतमा लगभग भुलिसकेको कुराहरू पनि आफू अपडेट भइकन र समग्र नयाँ साथीभाइहरूलाई सिकाउन पाउँदा चाहिँ एउटा खुसी चाहिँ मिल्छ सर। होइन, हामीले साक्षरता कक्षा सञ्चालन गरे पश्चात उहाँहरूको माग नै कम्प्युटर सम्बन्धी हामीलाई कक्षाहरू उपलब्ध गराउनु पऱ्यो, कम्प्युटर सम्बन्धी तालिमहरू कार्यालयले उपलब्ध गराउनु पऱ्यो भन्ने खालका मागहरू उहाँहरूको पहिलेदेखि नै थिए र हामीले प्रदेशदेखि सँगसम्म चाहिँ हाम्रो अफिसहरूमा हामीले कम्प्युटर तालिम सम्बन्धी बजेटहरू माग पनि गऱ्यौँ। सो बजेट माग गरिसके पश्चात हामीले चाहिँ कम्प्युटर सम्बन्धी तालिमको उपलब्धता भयो। हामीले तालिम यो गत आर्थिक वर्षमा हामीले तालिम सञ्चालन पनि गऱ्यौँ। हामीले तुल्सीपुर र घोराई दुईवटा कारागार छन् दाङ जिल्लामा, त्यहाँको कैदीबन्दीलाई आधुनिक प्रविधि आधुनिक ज्ञान सिपयुक्त कम्प्युटर तालिम गर्ने उद्देश्यले हिजो कम्प्युटरहरू वितरण गऱ्यौँ। पूर्ण आधुनिक छ, त्यहाँभित्रको सफ्टवेयर सिस्टमहरू जो अङ्ग्रेजी भाषा पनि लगायतको कुराहरू सिक्न सक्ने अवस्था छ। सँगसँगै त्यसको मुख्य उद्देश्य चाहिँ कैदीहरूको ज्ञान सिप क्षमतालाई नै विस्तार गर्ने, मानसिक सुन थप ऊर्जावान बनाउने कुराहरू र मुख्य गरी यहाँबाट कैद भुक्तान गरिसकेपछि उहाँहरू बाहिर जाँदा अहिलेको युग अहिलेको पुस्ता सुहाउँदो किसिमले पनि। घोराई कारागारको क्षमता 70 जनाको भए पनि क्षमताभन्दा धेरै 286 जना कैदीबन्दीहरू कारागारमा छन्। पाल्पामा रातिमा टिप्पर चलाउन रोक लगाउँदै राजमार्गमा टिप्पर चलाउन टाइम कार्ड लागू गरिएको छ। राति 9 बजेदेखि बिहान 4 बजेसम्म तानसेन बजार हुँदै टिप्पर चलाउन नपाइने भएको जिल्ला प्रशासन कार्यालय पाल्पाले जनाएको छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले टिप्पर सञ्चालनमा कडाई गर्ने निर्णय गरेको हो। रातिमा टिप्पर चलाउँदा आएको आवाजले सडक छेउछाउका घरमा समस्या भएको गुनासो आएपछि रातिको 7 घन्टासम्म टिप्पर चलाउन रोक लगाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाले जनाएको छ। रातमा सुत्न नपाइने र दिउँसोमा धुलोसँगै भात खानुपर्ने बाध्यता रहेको भन्दै स्थानीयको पटक पटक गुनासो आउँदै आएको थियो। बैठकले रेप्दीकोट गाउँपालिका 3 खस्यौलीको हार्तोकदेखि तिनाउ गाउँपालिका 2 दोभानसम्म 2.5 घन्टाको समय समेत तोकिदिएको छ। सन्धिहर्क नगरपालिका वडा नम्बर 4 र 5 वाङ्लामा आय आर्जन वृद्धि गर्न बाख्रा पालन गरिएको छ। गरिबसँग विश्वेश्वर कार्यक्रम अन्तर्गत सन्धिघर्क नगरपालिका 4 र 5 रहेका समूहमा आबद्ध 62 घर परिवारलाई बाख्रा वितरण गरिएको हो। वडा नम्बर 4 र 5 छुट्टाउटे कार्यक्रमको आयोजना गरी सन्धिघर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले कृषकहरूलाई बाख्रा हस्तान्तरण गर्नुभएको हो। बाख्रा वितरण गर्दै सन्धिघर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले आय आर्जनमा वृद्धि होस् भनेर बाख्रा वितरण गरिएको बताउनुभयो। उहाँले व्यावसायिक रूपमा कृषि गर्नेहरूलाई नगरपालिकाले भरपूर सहयोग गर्ने बताउनु भएको थियो। बाख्रा पाएपछि स्थानीय खुसी भएका छन्। आफूहरूले पाएका बाख्राहरू घरमा लगी पालेर आफ्नो खर्च चलाउन यसले सहयोग पुग्ने सन्धिघर्क नगरपालिकाका पशु शाखा प्रमुख प्रकाश न्यौपानेको भनाइ थियो। साथै बाख्राको बिमा समेत गरेर स्थानीय जातका 62 घर परिवारलाई बाख्रा वितरण गरिएको हो। वडा नम्बर 4 को कार्यक्रम वडा अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठको अध्यक्षता र 5 को कार्यक्रम वडा अध्यक्ष राजेन्द्र प्रसाद भूषालको अध्यक्षतामा सम्पन्न भएको थियो। दुवै वडाको कार्यक्रममा समूहका अध्यक्ष सुशीला बस्नेतको स्वागत तथा सहजकर्ता माया भूषालको सञ्चालनमा सम्पन्न भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको एक विश्वासको नाम हो ओनम, एक प्रतिष्ठाको नाम हो ओनम, अनि क्वालिटीको नाम हो ओनम। हजुर, ओनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड,
आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवन में प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222 9807-74-26305 सामाजिक दूरी ध्यानमा राखी stay in touch without touch घर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन सब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँग युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो बनेको छ हाम्रो ह्युन्डाई परिवार सबको छ मन Hyundai परिवार नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ Hyundaiले नै सबलाई खुसी दिन्छ ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो Hyundai परिवार Hyundai परिवार विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि अब मुख्य बाँकी समाचार रूपन्देहीको सैना महिनामा रातिमा सुरु हुने र रातिमै समापन हुने 111 भर्सा महोत्सव तथा माघे औँसी मेला आयोजना हुने भएको छ हाम्रो संस्कृति हाम्रो पहिचान संस्कृति जगेर्ना हाम्रो अभियान भन्ने मूल नाराका साथ माघ 28, 29 र 30 गतेसम्म भर्सा गाउँ समाज सैना मैना नगरपालिका वडा नम्बर 8 रूपन्देहीको आयोजनामा मेला सञ्चालन हुन लागेको हो मेला सञ्चालनको तयारी पुरा भएको र यो वर्ष मेला 111 वर्षमा प्रवेश गरेको मेला आयोजक का मूल संयोजक समितिका अध्यक्ष रामशरण नेउपानेले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराउनु भयो महोत्सव रातिमा नै सुरु भएर रातिमा नै समापन हुने भएकोले वर्षा मेलाको विशेष महत्त्व रहेको छ ऐतिहासिक मेला सम्पन्न गर्नको लागि विभिन्न उपसमितिहरू गठन गरेर तयारी भएको उहाँले बताउनुभयो मेला 28 गते राति प्रदेशसभा सदस्य भूमिश्वर ढकालले उद्घाटन गर्ने र सांस्कृतिक कार्यक्रमसहित वडा स्तरीय भलिबल प्रतियोगिता आयोजना गरिएको नेउपानेले बताउनुभयो दिउँसोमा भलिबल प्रतियोगिता हुने र रातिमा सांस्कृतिक कार्यक्रम हुने नेउपानेले बताउनुभयो ऐतिहासिक वर्षा मेला सम्पन्न गर्नको लागि सैना मेला नगरपालिकाबाट 4,00,000 सहयोग पाएको आर्थिक संयोजक बुद्धिराम चौधरीले जानकारी गराउनु भयो बाँकी खर्च व्यवस्थापनको लागि व्यापारी र स्थानीयबाट सहयोग जुट्ने उहाँले बताउनुभयो विक्रम सम्मत 1967 सालबाट भर्सा गाउँमा मेला सुरु भएको र 2067 सालबाट औपचारिकता रूपमा दिँदै आएको उहाँले जानकारी गराउनुभयो सांस्कृतिक संयोजक हरि नारायण चौधरीले मेलामा माघ 28 गते राति 8 बजे उद्घाटन हुने र मध्यराति 12 बजेसम्म सांस्कृतिक कार्यक्रम सञ्चालन हुने बताउनु भयो मेलामा झुमण्डा नृत्य प्रतियोगिता लोकनृत्य मयूर नृत्य झर्रा नाच प्रस्तुति हुने उहाँले जानकारी गराउनु भयो स्थानीय तहमा जनप्रतिनिधि आएपछि वडा नम्बर 8 का अध्यक्ष नै मेलाको मूल आयोजक समितिको संयोजक हुने व्यवस्था रहेको छ पहिले भर्सा गाउँ समाजका व्यक्ति नै मेला संयोजक बनेर मेला सञ्चालन गर्ने गर्दथे स्थानीय सरकारले मेला सञ्चालनका लागि प्रत्येक वर्ष आर्थिक सहयोग गर्दै आएको छ पश्चिमी क्षेत्रको मौसम मंगलबार आंशिक बदलिरही मध्य तथा पूर्वमा भने सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अहिले नेपालमा कुनै पनि उल्लेखनीय मौसमी प्रणाली छैन तर स्थानीय वायुको प्रभावका कारण केही क्षेत्रमा आंशिक बदली हुने देखिएको छ हाल सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रहनेछ मङ्गलबार दिउँसो सुदूरपश्चिम कर्णाली प्रदेश लुम्बिनी र गण्डकी प्रदेशमा आंशिक बदली रही अन्य केही स्थानमा मौसम सामान्यतया सफा रहने मौसमविदले जानकारी गराएका छन् यस्तै राति सुदूरपश्चिम कर्णाली प्रदेश लुम्बिनी र गण्डकी प्रदेशमा पनि आंशिक देखि सामान्य बदली रहने बाँकी स्थानमा मौसम सामान्यतया सफा रहने जनाइएको छ मौसम पहाडी तथा पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना पनि देखिएको छ यसैबीच चिसो अझै रहिरहने तथा तराईका भूभागमा हुस्सु कुहिरोको अझै सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्
नेपाली चल नेपाली समाजको यथार्थ चित्रण गरी निर्माण भएको नेपाली कथानक चलचित्र किन रुन्छ मेरो मन तिमी बिनाको च्यारिटी सो कलाकारहरूको साथमा बुटोल स्थित मिलन चलचित्र मन्दिरमा भव्य रूपमा सम्पन्न भएको छ। वृद्ध आश्रमलाई सहयोग गर्ने हेतुले चलचित्र किन रुन्छ मेरो मन तिमी बिना बुटोलमा च्यारिटी सो गरिएको निर्माता रीता मल्लले जानकारी गराउनु भयो। सामाजिक विकृति विसङ्गतिहरू विरुद्ध तीखो व्यङ्ग्य प्रहार गर्दै समाज रूपान्तरणका लागि चलचित्रले महत्त्वपूर्ण सन्देश दिएको चलचित्र हेरिसकेपछि दर्शकहरूले प्रतिक्रिया दिएका थिए। अर्ग्यानिक नेपालीपन मिसिएको चलचित्रले समाज विकासमा योगदान गर्ने चलचित्र पत्रकार सङ्घ रूपन्देही अध्यक्ष सुमन श्रेष्ठले बताउनु भयो। अध्यक्ष श्रेष्ठले चलचित्र हेरिसकेपछि हाम्रो समाजमा विद्यमान सामाजिक असमानता, जातीय छुवाछुत, रूढिवादी वर्गीय असमानता आदि लगायतका विभिन्न कुरीति र सामाजिक प्रेम कथालाई जस्ताको तस्तै चलचित्रको पर्दामा उतारिएको बताउनु भएको हो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारले यसपटक तेस्रो स्थापना दिवस स्थायी राजधानी देउखुरीमा मनाउने तयारीमा। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीको अध्यक्षतामा स्थापना दिवस व्यवस्थापन समिति गठन। कपिलवस्तु अस्पतालमा कृत्य कागजात गरी अनियम मिचेर फार्मेसी अधिकृत पदमा कर्मचारी भर्ना गरिएको खुलासा। कर्मचारी नियुक्तिमा ऐन मिच्नेहरूलाई कारवाहीको दायरामा ल्याउन माग। र रूपन्देहीको सैनामेलामा रातिमा हुने 111 भर्सा महोत्सव तथा माघे औँसी मेलाको तयारी पुरा। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।